हेलो नमस्ते साथीहरु, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीले ह्याचरीको बारेमा कुरा गर्नेछौँ। यो तपाईले देख्दै गर्नुभएको ह्याचरी, यसमा 168 वटा अन्डा हट छ। कुखुराको अन्डा 168 क्यापासिटीको इन्क्युबेटर हो। यो चाहिँ ह्याचर हो। ह्याचरमा 80 देखि 90 वटा हाल्न सकिन्छ एक लटमा। यो दुईटा हुनुको फाइदा मैले त्यसको कुरा गर्नेछु। त्यसपछि यसमा भित्र के कस्तो छ त्यो देखाउँछु। त्यसको बारेमा तपाईले देखिराख्नु भएको छ। त्यसमा कस्तो खालको कन्ट्रोलर छ, यसमा कस्तो खालको कन्ट्रोलर छ। त्यसपछि इन्सुलेसनको रूपमा मैले के प्रयोग गरेको छु, कसरी चलाउन सकिन्छ भनेर मैले यस भिडियोमा देखाउने छु। त साथीहरु, यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने र ह्याचरी तथा पोल्ट्रीसँग तपाईलाई लगाव छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। हामीले यस्तै किसिमका रोचक विभिन्न किसिमका भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ तपाईहरुको माझमा। र यदि मन पर्छ भने तपाईले लाइक पनि ठोक्न सक्नुहुन्छ हाम्रो यस भिडियोलाई। यसको डाइमेन्सन पहिली नापौँ। यो डाइमेन्सन नापौँ। यसको चौडाइ भनेको 21 छ। त्यसपछि यसको उचाइको कुरा गर्ने भने 2 फिट आउँछ यहाँसम्म। र यति गयो भने झन्डै 28 इन्ची 2 फिट भन्दा माथि जान्छ 28 इन्ची। त्यसपछि यसको मोटाइको कुरा गर्ने भने 18 टोटल भनेको 18 सम्म जान्छ। यसको भित्रलाई कन्ट्रोल गर्ने सिस्टम भनेको यो हो, कन्ट्रोल गर्ने प्रणाली। यसमा अटोमेटिक छ। अन्डा आफै पल्टिन्छ। 360 डिग्री यसले घुमाउँछ अन्डालाई। एकचोटिमा 1 मिनेट घुम्छ र 2 घण्टामा घुमाउँछ। यो कन्ट्रोलर हो। एसी टाइमर, एसी कन्ट्रोलर, SST 2000। यसलाई कन्ट्रोल गर्न सक्छौँ, यसलाई नि कन्ट्रोल गर्न सक्छौँ। र यो यसरी यो चाहिँ सिधै लाइट अन अफ गर्नको लागि हो। भित्रको लाइट चल्ला अन्डा के कस्तो भइरहेको छ भनेर यसरी गर्न सकिन्छ। र यो फ्युज सिस्टम पनि छ। फ्युज सिस्टम लगाउनुको कारण के भन्दाखेरि यो सर्किटलाई प्रोटेक्सन गरोस् भनेर फ्युज सिस्टम लगाएको हो। त्यस्तै यहाँबाट इनलेट छ, एयर इनलेट भन्नाले अक्सिजनको लागि यहाँ दुलो बनाएको छ, हावा तान्छ फ्यानले। त्यस्तै अर्को साइडमा पनि छ, यसको साइडमा पनि छ। यसको साइडमा चाहिँ आउटलेट छ। तपाईले देख्न सक्नुहुन्छ यस्तो आउटलेट। यो आउटलेट छ, यसरी खोल्न सकिन्छ। यसलाई खोल्न सकिन्छ, दुलोलाई, आउटलेटलाई यसरी। भन्नाले अन्डा सास फेर्दाखेरि जुन कार्बन डाइअक्साइडहरू हुन्छ त्यो यताबाट निकाल्नको लागि खासमा यो बनाएको भेन्टिलेसनको लागि। यसरी बोक्नको लागि यस्तो खालको। यता पनि इन छ। यो इन भन्नाले अक्सिजन तान्नको लागि, भेन्टिलेसनको लागि, हावा तान्नको लागि, फ्रेस हावा। यसरी बन्द गर्न पनि सकिन्छ। र यो चिटिक्क परेको तपाईले बक्सा देख्दै हुनुहुन्छ। 8:15 गएको छ अहिले। यो घडी पनि हुन्छ यसमा, त्यही भएर सजिलो छ। यस्तो खालको लकर सिस्टम राखेको छ, लक गर्ने। यसरी यस्तो तपाईले यसमा ताला पनि लगाउन सक्नुहुन्छ। यसरी ताला लगाउन सक्नुहुन्छ वा यसरी खोलेर खोल्न सक्नुहुन्छ। यसमा ढोकामा चाहिँ म्याट प्रयोग गरेको छु। मोटाइ कम हुन्छ, तातोको लागि हो खासमा। यसरी यहाँ म्याग्नेट पनि छ। म्याग्नेट यहाँ तल म्याग्नेट छ, यहाँ माथि भनेको यो लक सिस्टम छ। रोलर ट्रे 3टा छ। र यो ह्युमिडिटी मैले कस्तो बनिरहेको छ भनेर खासमा चेक गर्नको लागि यो हाइग्रोमिटर, डिजिटल हाइग्रोमिटर हालेको थिएँ आफैले। मैले यो एनालग थर्मोमिटर हालेर मैले यसको टेम्परेचर भेरिफिकेसन गरिसकेको छु। तपाईले अझै पनि देख्न सक्नुहुन्छ। झन्डै 37मा मैले यो चिनो लगाएको छु। 37.7 मा कालो, यो कालो ढोका खोलेको कारणले अहिले तापक्रम उड्न गयो। यसरी तपाईले भित्र हेर्न सक्नुहुन्छ। यो 2टा फ्यान सिस्टम छ। माथि 2टा फ्यान सिस्टम, 2टा बल्ब सिस्टम। हिटको लागि 2टा यो फिलामेन्टवाला बल्ब छ। 25 वाटको छ यो बल्ब। यसरी र यो चाहिँ सेन्सर हो। यसले टेम्परेचर र ह्युमिडिटी दुईटै सेन्स गर्छ।
थाहा पाउँछ र यसले कन्ट्रोलरलाई जानकारी गराउँछ। अझ भनौँ नारदको काम गर्छ यसले। निकाल्न सकिन्छ यो 2 पिन प्लग यो यसरी, र तपाईले यसमा निकालिसकेपछि यो ट्रेलाई अन्डा हाल्दाखेरि यसरी हाल्न सक्नुहुन्छ। यो निकालेर सेम सिस्टम छ, 1 2 3 वटा छ, 3टा ट्रेको लागि। र तल पनि फ्यान सिस्टम छ, एसी फ्यानहरू हो यिनीहरू। र यो खाली भएको तपाईँले देख्दै हुनुहुन्छ यो फिमेल सकेट, बक्स टाइप फिमेल सकेट। यसमा खासमा आर्द्रताको लागि हो। यदि यही मेसिनलाई ह्याचरको रूपमा प्रयोग गर्ने हो भने यसैमा ह्याच पनि गर्न सकिन्छ। ब्याच ह्याच भन्छ भन्नाले ब्याचमा यसलाई ह्याच गर्न खालको बनाउन सकिन्छ। मैले तपाईँलाई अस्तिको भिडियोमा के देखाएको थिएँ भन्दाखेरि ब्याच सिस्टमवाला देखाएको थिएँ। एक हप्ता यसमा अन्डा राख्ने, अर्को हप्ता यसमा अन्डा राख्ने र फाइनली ह्याचरमा पठाउने भन्ने खालको कुरा गरेको थिएँ। यसमा पनि त्यस्तो खालको विकास गर्न सकिन्छ, तर खासमा यसलाई मैले इन्कुबेसनको लागि मात्रै प्रयोग गर्ने भनेर यस्तो खालको मेसिन बनाएको छ। यसमा इन्कुबेसन मात्रै गर्यो भने सरसफाइ गर्न एकदमै सजिलो हुन्छ। सरसफाइ गर्न सजिलो भयो भने चल्लाहरू राम्रो हुन पाउँछ, त्यसमा सङ्क्रमण हुन पाउँदैन। सङ्क्रमण नहुनको लागि हामीले सरसफाइलाई एकदमै ध्यान दिनुपर्ने हुन्छ। सेनिटाइज गर्न सक्छौँ, सेनिटाइजर लगाएर छर्केर पनि सेनिटाइज गर्न सकिन्छ, ब्याक्टेरियल इन्फेक्सन नहोस् भनेर। अन्डाहरू हल्का फोहोर भएको कारणले फार्मबाट ल्याउँदाखेरि फोहोर हुनसक्छ। त्यो त्यस्तो खालको केसेसमा तपाईँले सेनिटाइज गर्न सक्नुहुन्छ। यो चाहिँ बाटा खासमा पानीको लागि हो, आर्द्रताको लागि हो, सानो बाटा छ। यसरी यो इन्कुबेसनको लागि यति सिस्टम हो। मैले यसमा टेम्परेचर कति सेट गरेको छु त भन्दाखेरि आर्द्रता चाहिँ 60-65 सेट गरेको छु। तर यो सानो बाटामा पानी राखेपछि आर्द्रता आफै पुगिहाल्छ। र टेम्परेचर कति सेट गरेको छ त यो 37 र 37.3 सेट गरेको छ। 37 र 37.3 यसरी 37 देखि 37.3 सेट गर्दाखेरि सजिलो हुन्छ। किन भन्दाखेरि 95 डिग्री फरेनहाइट पुग्न जान्छ। 95 देखि 100 को आसपासमा हामीलाई चाहिन्छ। यो एकुरेसी एकदमै राम्रो खालको छ। र यो अघि मैले बल्ब बालेर तपाईँले देखाएको थिएँ। यो बल्ब यसरी अन अफ गर्न सकिन्छ। साथीहरू उज्यालोको लागि खासमा हो, त्यो यसरी अन अफ गर्न सकिन्छ। यो बल्ब सिस्टम लगाउनुको कारण के छ भन्दाखेरि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। कुनै जलेको खण्डमा चेन्ज गर्न सक्नुहुन्छ र सजिलो उपलब्ध हुने भएको कारणले मैले बल्ब लगाएको छु। हिटर लगाउँदाखेरि एकैचोटि धेरै वाटेज तानिन्छ, त्यही भएर त्यसले बढी बिजुली तान्न सक्छ भन्ने विषयलाई मैले मध्यनजर गर्दै यो बल्ब सिस्टम नै लगाएको छु। फ्यान सिस्टम एकदमै बलियो छ। 2टा माथि फ्यान छ, एउटा तल छ। तलवाला पनि तपाईँले देखिसक्नु भएको छ। र अब यसलाई बन्द गरेर म तपाईँलाई ह्याचर देखाउँछु। यो मेसिन मैले इन्कुबेटरको रूपमा तपाईँलाई देखाइरहेको थिएँ। ह्याचर भनेको खासमा आर्द्रता बढाएर चल्ला निक्लिने बेलाको समय हो। टेम्परेचर कन्ट्रोलर यहाँ छ यसको। यो चाहिँ डिसी सिस्टमवाला कन्ट्रोलर भएको कारणले यो 1200 नानो। त्यसपछि बाहिरको सिस्टम यति भयो। र यो एक्स्ट्रा मैले किन यो हालेको छु अहिले तत्काललाई भन्दाखेरि यो टेम्परेचर कति, तापक्रम कति फ्लक्चुएट भइरहेछ वा चेन्ज भइरहेछ भनेर भित्र के कस्तो छ भनेर खासमा मैले यो हेर्न खोजेको तापक्रमको अवस्था। र ह्याच गर्दाखेरि यस्ता खालका पुवालहरू, यो अक्सिजन तान्ने बाहेकको पुवालहरू बन्द गर्न सकिन्छ। किन भन्दाखेरि यसमा हल्का छेडेको हुन्छ यो बेल्टले, त्यही भएर यसलाई अक्सिजन एकातिर तानेर यो यतातिर निक्लिन सक्छ, कार्बन डाइअक्साइड पुग्छ। तपाईँले यसमा नि देख्न सक्नुहुन्छ थर्मोकोलको बक्सा हो, हाई डेन्सिटीको। पानी यसरी राख्ने हो, बल्ब मुनि ठ्याक्क बल्ब मुनि छ, यसरी फ्यान मुनि यतातिर पनि राख्न सकिन्छ। आर्द्रता पुगेन भने यस्तो खालको राख्न सकिन्छ। अहिलेको हाइग्रोमिटर राख्ने हो र आर्द्रता के कस्तो छ भनेर थाहा पाइन्छ। सरसफाइ गर्नको लागि सजिलोको लागि तपाईँले यसमा कपडाहरू ओछ्याउन सक्नुहुन्छ र सेनिटाइज गर्नुपर्ने हुन्छ। जहिले पनि हामीले कहाँ चुक्छौँ भन्दाखेरि सेनिटाइज नगर्दाखेरि हामी चल्ला निक्लिसकेको हो भने त्यसलाई एकचोटि सरसफाइ गऱ्यौँ भने सजिलो हुन्छ। सेनिटाइज गर्नुपर्छ सकेसम्म। र यसरी हाम्रो तपाईँले स्टिकर पनि देख्न सक्नुहुन्छ। एक गरे एक मेसिन प्रयोग अनेक। हामीले विभिन्न किसिमका मेसिनहरू बनाउँछौँ। यहाँ तपाईँले
यस्तो खालको जुनसुकै फोन नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यो सिसाको जाल हेर्नको लागि हो खासमा, भित्र के कस्तो छ भनेर। यसरी यसमा पनि इन्सुलेसनको रूपमा थर्मोकोल हालेको छ। थर्मोकोल भनिसकेपछि इन्सुलेसन एकदमै राम्रो मानिन्छ। साथीहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो तपाईँले हामीलाई प्रतिक्रिया लेख्न सक्नुहुन्छ। यदि तपाईँलाई पनि ह्याचरी मेसिन बनाउन मन छ भने तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ। हामीले पार्ट्स पनि बेच्छौँ र अर्डर अनुसारको मेसिनहरू तयारी गर्छौँ। सुकुटी मेसिन, त्यस्तै ह्याचरी मेसिन। र अन्तमा तपाईँलाई यो देखाउँछौँ, यो सोलर इन्भर्टर, सोलर पावर इन्भर्टर भनेर देख्दै हुनुहुन्छ, 300 वाटको छ। यदि बत्ती गयो, ह्याचिङको समयमा बत्ती गयो भने यस्तो खालको इन्भर्टर जोडेर ह्याच गर्न सकिन्छ। अरू बेला बत्ती जाँदाखेरि खासै फरक पर्दैन, तर ह्याचिङको बेला बत्ती नजाओस् भन्ने हो। किन भन्दाखेरि चल्ला निक्लिरहेको हुन्छ, त्यो अन्डा फुटाइरहेको हुन्छ। त्यस्तो केसेसमा इन्भर्टर बालेर हामीले सजिलै चलाउन सक्छौँ। इन्भर्टर बाल्नको लागि के गर्न सकिन्छ भन्दाखेरि यो दुईटा जुन स्विच छ, यो चिम्टा छ, यो प्लस माइनस, यो रातो र कालो देखिँदै हुनुहुन्छ तपाईँले। यो ब्याट्रीमा जोडेपछि यो अन हुन्छ र यहाँ तपाईँले यसरी स्विच अन अफ गर्न सक्नुहुन्छ। यसमा नि स्विच छ यसरी। र यहाँ यो प्लग, यो जुन प्लग छ मेसिनको प्लग, यो यसरी तपाईँले हालेर चलाउन सक्नुहुन्छ। एकदमै बलियो सिस्टम छ, राम्रो खालको जेन्युन सामान हो, टिकाउ पनि छ।